हेलो नमस्ते सबैजनालाई फेरि हामी अर्को ट्रिग्नोमेट्रिक प्रुफ गर्दैछौँ पहिलाको भिडियो जस्तै यसमा पनि हाफ एंगल युज भएको छ सो हाम्रो फर्स्ट पार्ट भनेको जहिले पनि जुन एंगलको सम दिएको छ ट्रायंगलको एंगलको सम A plus B plus C equals pi or 180 डिग्री हुने दिएको पनि हुन सक्छ सो यसबाट हामी स्टार्ट गर्छौँ पहिला जस्तै डिपेन्डेन्सी बनाउँछौँ A B र C लाई छुट्याएर सबै हिसाबहरुको यही गर्नुपर्ने हुन्छ अब यसमा हाफ एंगल युज भएको छ त्यसैले हामीले यसमा पनि हाफ एंगल युज गर्छौँ सो डिवाइड बाइ 2 on both sides अब हामीले यसलाई छुटाउन पनि सक्छ पाई बाइ 2 अब हाम्रो एंगल्सहरुको डिपेन्डेन्सी आयो अब यो एंगलको A+B/2 र पाई बाइ 2 - C/2 को साइन र कस पनि निकाल्न सक्छौं हामी हो लेट्स डु फर साइन फर्स्ट अब यो भनेको के हो त पाई बाइ 2 भनेको 90 डिग्री हो सो यो भनेको के हुन्छ sin 90 minus C/2 यो भनेको cos C/2 हुन्छ similarly taking cos यो के हुन्छ त cos 90 minus C/2 cos 90 minus C/2 भनेको साइनमा बदलिन्छ अब साइन र cos को रिलेसन आयो cos र sin को रिलेसन पनि आयो AB plus C अब यो रिलेसनलाई हामी फर्दर युज गर्छौं अब यहाँनिर हामीले हेर्दाखेरि सबै सेकेन्ड डिग्रीमा छ यो रेशियोहरु सेकेन्ड डिग्रीमा हुँदाखेरि सेकेन्ड डिग्री भनेको स्क्वायरहरु भएको स्क्वायरहरु हुँदाखेरि हामीले फर्दर फर्मुलाहरु लगाउन हामीले गाह्रो हुन्छ त्यसैले यो स्क्वायरहरु हटाउनु पर्यो पहिला स्क्वायरलाई सिंगल पावरमा ल्याउनु पर्यो त्यसलाई के गर्ने त हामीसँग के फर्मुला छ यो sin स्क्वायर समथिङ समथिङहरुलाई सिंगल डिग्रीमा ल्याउने हामीसँग फर्मुलाहरु छ अब यहाँ लिस्ट आउट गर्छु म यो डबल एंगल को भयो हाफ एंगल को लागि हामीसँग छ cos theta is equals to 1 minus 2 sin square theta by 2 हो अब sin square theta को मात्र एंगल लिने हो भने चाहिँ अब यो फर्मुला हामीले यहाँ फर्दर युज गरौँ अब यहाँ युज गर्नको लागि हामीसँग के चाहियो 2 चाहियो अब यहाँ 2 छैन नभएको 2 लाई राख्नलाई के गर्नु पर्यो फर्स्टमा हामीले हाफलाई मल्टिप्लाई गरेर यो भित्र चाहिँ सबैमा 2 हाल्दियौ अब यो हाफ चाहिँ जस्ताको तस्तै रहने भयो अब भित्र यो 2 sin square A/2 भनेको योसँग म्याच हुने आयो थीटाको सट्टामा A सो यसलाई कन्भर्ट गरौँ 1 minus cos A plus यो पनि 1 minus cos B plus 1 minus cos C हो अब यो हाफ जस्ताको तस्तै हुने भयो अब यहाँ यो 1 तीनटा 1 छ हामीसँग यो 1 यो 1 यो 1 तीनटाले जोड्दियो भने 3 बन्छ so 3 minus cos B minus cos C अब यसमा मलाई चाहिँ यो दुईटाको कम्बिनेसन फर्मुलामा जान्छ जस्तो लाग्यो अब यसलाई फर्मुलामा हाल्नको लागि हामीसँग कस्तो छ माइनस cos
C minus cos D भन्ने फर्मुला त छैन सो के गर्छ त भन्नु अब यो दुईटा फर्मुलाको लागि यो दुईटामा माइनस कमन लियो भने के हुन्छ cos A plus cos B हुन्छ पछाडिको cos C लाई चाहिँ हामी छुँदैन अहिले हो अब यो चाहिँ कुन चाहिँ फर्मुला यसको लागि के फर्मुला छ यो फर्मुला यहाँ एप्लाई गरौँ यो माइनस चाहिँ होइन है मिस्टेकले आएको सो हाफ जस्ताको त्यस्तै हुने भयो 3 माइनस अब यो फर्मुला लगाउँदाखेरि के हुन्छ यो फर्मुला लगाउँदाखेरि 2 cos C को ठाउँमा A छ D को ठाउँमा B छ by 2 times cos C minus D by 2 हो पछाडिको cos जुन छ त्यसलाई अहिले त्यस्तै राखिराखौँ अहिले अब हामीसँग छ अर्को cos A plus B by 2 भनेको हामीले अघि कन्भर्ट गरेको जस्तो लाग्यो हो उ यहाँ छ नि cos A plus B by 2 भनेको के हो रे sin C by 2 हो रहेछ हो अब हामी सब्स्टिट्युट गरौँ sin C by 2 रहेछ अब cos A minus B by 2 लाई चाहिँ हामीले के गर्ने अहिले उपाय छैन अब cos C भनेको के हो त cos C भनेको यहाँनिर एउटा यो जुन फर्मुला छ cos theta equals to 1 minus 2 sin square theta by 2 त्यो फर्मुला यहाँ लगाइदिउँ अब मिल्ने ठाउँमा ब्र्याकेटहरू खोलौँ 3 minus 2 sin C by 2 to cos A minus B by 2 अनि यहाँ ब्र्याकेट खोल्दाखेरि चाहिँ यो चाहिँ के हुन आउँछ त माइनसले ब्र्याकेट खोल्दाखेरि -1 माइनस एन्ड माइनस प्लस 2 sin square C by 2 यति हुन आयो अब फर्दर के गर्न सकिन्छ 3 र -1 गर्दाखेरि 2 बन्यो हो अब अर्कोमा के गर्छ भन्दा ग्रुपिङ गर्छ अब कुन ग्रुपिङ गर्छ भन्दाखेरि यो टर्म र यो टर्मलाई ग्रुपिङ गर्न मिल्यो किनभने दुईटामा sin C by 2 कमन छ त्यसैले दुईटामा चाहिँ sin C by 2 कमन लिएर सँगै हाल्दिन्छु माइनस पनि लिन्छु 2 पनि sin C by 2 पनि कमन लिदिन्छु यो भयो भने यहाँ बाँकी रह्यो cos A minus B by 2 अनि पछाडिकोमा 2 गइसक्यो sin स्क्वायर दुईटा sin स्क्वायरमा एउटा sin चाहिँ त्यहाँ गयो सो एउटा sin बाँकी रहने भयो sin C by 2 अनि माइनस पनि अगाडि कमन लिएर गइसक्यो सो एउटा माइनस हुन्छ प्लस गर्नु माइनस र माइनस प्लस हुन्छ हो ओके अब फर्दर के गर्न सकिन्छ भन्दाखेरि हाफको हाफ नै हुन्छ 2 minus 2 sin C by 2 लाई हामीले केही नगरौँ अब यहाँनिर cos A minus B by 2 छ एउटा हामीसँग अनि माइनस sin C by 2 माइनस sin C by 2 भन्ने के गर्न सकिन्छ त भन्दाखेरि हामी फर्स्टमा युज हामीले बनाएको छ नि sin C by 2 भनेको cos A plus B by 2 रहेछ हो cos A plus B by 2 sin C भनेको cos A plus B by 2 अब यहाँनिर के फर्मुला लगाउन सकिन्छ अगाडिको त जस्ताको त्यस्तै भयो 2 sin C by 2 लाई के पनि नगर्ने अब यहाँनिर के फर्मुला लगाउन सकिन्छ
सकिन्छ यसलाई C मान्नु यसलाई D मान्नु के फर्मुला छ त हामीसँग यस्तो खालको cos C minus cos D भन्ने फर्मुला छ cos C minus cos D भन्ने के फर्मुला छ is equals to -2 sin C plus D by 2 times sin C minus D by 2 यो फर्मुला चाहिँ अब हामी यहाँ एप्लाई गर्छौं अब के हुन्छ त यसमा एप्लाई गर्दाखेरि 2 sin यो भनेको हाम्रो C plus D भनेको यो divide by 2 times sin हाम्रो यो C minus D divided by 2 हामी ब्रैकेट खोलौं एलसीएम लियौं यहाँ माइनस पनि हुन्छ -2 times sin लाई sin को जस्तोको जस्तै राखौं अब यसलाई यहाँ 2 कमन लिन मिल्यो आई मिन एलसीएम लिन मिल्यो अनि a minus b plus a plus b whole divided by 2 times sin यसमा पनि एलसीएम लियौं 2 a minus b minus a plus b whole divided by 2 छ अब यहाँनिर ब्रैकेट खोलौं a minus माथिको a minus b अब प्लस ब्रैकेट खोल्दाखेरि त साइन को के गर्नु परेन a plus b नै हुन आउँछ डिवाइड बाइ यो 2 र अर्को डिनोमिनेटरमा भएको 2 दुईटा दुवै डिनोमिनेटरमा बस्छ र मल्टिप्लाई हुन्छ ओके अब यसमा पनि ब्रैकेट खोल्यो भने अगाडिको a minus b भयो अब माइनस छ माइनसले ब्रैकेट खोल्दाखेरि माइनस a minus b हुन आउँछ यसको डिनोमिनेटर 2 र अर्को डिनोमिनेटर 2 मल्टिप्लाई हुन आउँछ तल डिनोमिनेटरमा बसेर हामीसँग काट्ने ठाउँहरु छ यो र यो काट्न मिल्यो यो र यो काट्न मिल्यो दुईटा a छ सो 2a divided by 4 times sin minus 2b divided by 4 2 ones are 2 2 twos are 4 2 ones are 2 2 twos are 4 and negative b by 2 हो अब यहाँनिर एउटा अर्को फर्मुला थाहा पाउनु पर्छ हामीले साइन को लागि साइन को एंगल नेगेटिभ भयो भने which is equals to negative sin theta यो चाहिँ याद गर्नुपर्छ यो चाहिँ अब यहाँनिर एप्लाई गरौँ नेगेटिभ अगाडि आयो अब ब्रैकेट खोल्दिउँ एउटा ब्रैकेट खोल्दिउँ फर्दर यो नेगेटिभ र यो नेगेटिभ यो नेगेटिभ मल्टिप्लाई हुन्छ मल्टिप्लाई भएर पोजिटिभ हुन आउँछ सो दे बिकम पोजिटिभ पोजिटिभलाई त हामीले लेख्नु परेन पोजिटिभ हुँदाखेरि ब्रैकेट हटाए पनि हुन्छ हामीले sin a by 2 बाँकी रह्यो पछाडिको यो नेगेटिभ नेगेटिभ प्लस भइसकेपछि sin b by 2 बाँकी रह्यो अब यहाँनिर अर्को के बाँकी रह्यो त 2 यो 2 र यो 2 मल्टिप्लाई भएपछि 4 अब यहाँ sin a by 2 sin b by 2 sin c by 2 लाई एरेन्ज गरेर लेखौं sin a by 2 sin b by 2 र sin c by 2 लाई एरेन्ज गरेर लेखौं
अब यो हाफले पनि सबैलाई मल्टिप्लाई गरौँ 2 into हाफ भनेको कति हुन्छ हाफ into 2 minus 4 into 2 divided by 2 sin A by 2 sin B by 2 sin C by 2 अब 2 divided by 2 भनेको त 1 हो 4 divided by 2 भनेको 2 sin A by 2 sin B by 2 into sin C by 2 हाम्रो राइट ह्यान्ड साइड यही हो त लेट्स चेक हो सो हिसाब मिल्यो So good luck to everyone. Please like and share and subscribe. Thank you.